नमस्कार अति आदरणीय सिक्किमेली जनसमुदाय, यो अति नै गर्व अनि सम्मानको विषय हो कि हाम्रो गौरवशाली देश भारतको G20 अध्यक्षताको एक भागको रूपमा देशको हिमाली अनि हरित राज्य सिक्किम 15 देखि 20 मार्च 2023 सम्म गान्तोकमा बिजनेस 20 र स्टार्टअप 20 सत्र आयोजनका निम्ति चयन भएको छ। गान्तोकमा सम्पन्न हुने B20 र स्टार्टअप 20 सत्रमा G20 राष्ट्रका सबै सम्मानित प्रतिनिधिहरूलाई हाम्रो राज्यमा न्यानो स्वागत गर्न पाउँदा म अति नै खुसी छु। सिक्किमसित अद्वितीय प्राकृतिक र सांस्कृतिक संसाधन, साथै कृषि अनि फुड प्रोसेसिङ, पर्यटन अनि अतिथि सत्कार, विविध पारम्परिक सम्पदा, दवै सम्बन्धित उद्योगहरू अनि शिक्षा र कौशल विकास आदि जस्ता क्षेत्रमा व्यवसायको प्रचुर सम्भावना छ। विगत केही वर्ष यता सिक्किमले मानव संसाधन बढाउनका साथै व्यवसाय र उद्यमिताको विकासका निम्ति सुविधाजनक वातावरण स्थापित गर्ने दिशामा उल्लेखनीय प्रगति गरेको छ। G20 सम्मेलनसित सम्बन्धित कुरा गर्नु पर्दा B20ले सिक्किमको आर्थिक क्षमता बारे प्रकाश पार्नका साथै हाम्रो धनी सांस्कृतिक अनि पारम्परिक विविधता र प्राकृतिक सुन्दरताको प्रदर्शन गर्ने व्यापक अवसर प्रदान गर्नेछ। यो एउटा दुर्लभ मञ्च हो जहाँ G20 देशहरूबाट आउनुभएका सम्मानित प्रतिनिधिहरूलाई हामीले सामूहिक रूपमा हाम्रो राज्यको क्षमता प्रस्तुत गर्दै राज्यवासीबाट अतिथिहरूको सत्कारमा एउटा उदाहरण प्रस्तुत गर्न सक्नेछौँ। यसरी नै स्टार्टअप 20ले सिक्किमलाई आफ्ना गतिविधिहरू अघि बढाएर लैजानका निम्ति अनुकूल मञ्च प्रदान गर्नेछ। विगत केही वर्ष यता सिक्किमेली युवाहरूमा स्टार्टअप 20लाई अपनाउने परम्परामा वृद्धि भएको र यस्ता सकारात्मक कार्यहरूमा युवाहरूको उत्सुकता बढेको कुरा विभिन्न सन्दर्भमा देखा परेका छन्। औद्योगिक पूर्वाधारको विकास, प्रत्यक्ष रूपमा राज्यमा जीविका उपार्जनका अवसरहरूको वृद्धि र उत्पादनसँग जोडेको छ। सिक्किम सरकारले पर्यटन, स्वास्थ्य हेरचाह, खेलकुद, शिक्षा, कौशल विकास, सूचना प्रौद्योगिकी लगायत अन्य विभिन्न क्षेत्रमा अनुकूल वातावरण बनाउन सबै प्रकारको आवश्यक सहयोग प्रदान गरिरहेको छ। शिक्षाको क्षेत्रमा कुरा गर्नुपर्दा आधुनिक विश्वको माग पूरा गर्न नयाँ कार्यक्रम अनि आधुनिक सुविधा युक्त महाविद्यालयहरू र विश्वविद्यालयहरूको स्थापनासितै सिक्किम यस क्षेत्रका लागि शैक्षिक आकर्षण केन्द्र बन्ने दिशामा अग्रसर हुँदैछ। यसका साथै समावेशी विकासको रूपमा महिला सशक्तिकरण सिक्किमका अद्वितीय पहलहरूमध्ये एउटा हो। सरकारले महिलाहरूलाई वर्तमान समयमा समान रूपमा अघि बढाउने उद्देश्यले विभिन्न योजनाहरूको सुरुवात गरेको छ, जसमा अन्य बाहेक हालमै सुरु गरेको आमा योजना म यहाँ जनाउन चाहन्छु। सरकारले यस पहल मार्फत दुःखमा परेका गरिब घर परिवारका सहाय आमाहरूलाई केही आर्थिक सहयोग प्रदान गरेर उनीहरूको स्तर वृद्धि गर्नमा केही टेव पुर्याउने परिकल्पना गरेको हो। अन्य बहुआयामिक क्षेत्रमा महिलाहरूको निम्ति सकारात्मक सोच राखेर सरकार अघि बढिरहेको म यहाँ प्रकाश पार्न चाहन्छु। देशकै पहिलो पौराणिक अनि पारम्परिक खेतीको निम्ति पहिचान भएको राज्यको रूपमा छुट्टै छाप छोड्नका साथै जैविक उत्पादनहरू अन्तर्राष्ट्रिय बजारहरूमा पनि उपलब्ध गराउन सक्षम बन्दै गएको सिक्किम विभिन्न प्रकारका चियाको उत्पादनसितै तिमी चियाका लागि प्रसिद्ध छ भने यहाँ जैव विविधता सहित विभिन्न प्रकारका फूल, वन औषधि अनि मनोरम हिमाली दृश्यको पनि अवलोकन गर्न पाइन्छ। म पुनः एकपल्ट G20 राष्ट्रका सम्मानित प्रतिनिधिहरूलाई राजधानी गान्तोकमा 15 देखि 20 मार्च 2023 सम्पन्न हुने सम्मेलन साथै अन्य कार्यक्रममा सादर आमन्त्रित गर्न चाहन्छु। हामी हाम्रा अतिथिगण यहाँ रहँदाको समयमा अतिथि सत्कार गर्न पाउँदा औधी खुसी हुनेछौँ अनि गान्तोकमा सम्पन्न हुने B20 र स्टार्टअप 20 सत्रमा माननीय प्रतिनिधिहरूको स्वागतको निम्ति हामी पूर्ण रूपमा तयार छौँ। यस सन्दर्भमा हामीलाई यो सुनौलो अवसर प्रदान गर्नु भए बापत हाम्रो गौरवशाली देशका यशस्वी प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीजीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अन्तमा म यस बृहत शिखर सम्मेलनमा व्यापक जनभागीदारीको अपेक्षा राख्दै सम्पूर्ण सिक्किमेली जनसमुदायसित सम्मेलनलाई सफल तुलाउन सामूहिक रूपमा अघि आएर सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वसुधैव कुटुम्बकम अर्थात् एक पृथ्वी एक परिवार एक भविष्यको प्रसङ्ग अनि नारा सहित विभिन्न देशहरूको प्रतिनिधित्व गर्नुहुने आदरणीय अतिथि महानुभावहरू सबैलाई हरित अनि हिमाली राज्य सिक्किममा हार्दिक स्वागत जनाउन चाहन्छु। धन्यवाद। जय हिन्द। जय सिक्किम।